जय मसीह साथै नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछु यो पवित्र बाइबल अध्ययन फुल अडियो भिडियोमा। म विराज राई एक्सेप्ट तपाईँहरूको बिचमा बाइबलको 66 पुस्तकहरूमध्ये 16औं पुस्तक अध्ययन गर्नको निम्ति उपस्थित भएको छु र यो पुस्तक रहेको छ नहम्याहको पुस्तक। यो पुस्तक 1 अध्यायदेखि 13 अध्यायसम्म रहेको छ। हामी सुरु गर्दैछौँ पुस्तकको छोटो परिचयबाट। नहम्याहको पुस्तकलाई हामी 4 भागमा बाँट्न सक्छौँ। नम्बर 1, नहम्याह यरुशलेम फर्किएका उनलाई यहुदामाथि शासन गर्नलाई फारसका सम्राटले त्यहाँ पठाएका थिए। नम्बर 2, यरुशलेमका पर्खालहरू फेरि निर्माण गरिएका। नम्बर 3, इजरायलले परमेश्वरको व्यवस्था गम्भीरतापूर्वक पाठ गरेका र मानिसहरूले आफ्नो पाप मानिलिएका। र नम्बर 4, यहुदाको प्रमुख शासकको रूपमा नहम्याहले गरेका अन्य कामहरू। यस पुस्तकको एउटा चाखलाग्दो पक्ष हो नहम्याहको परमेश्वरमाथि औधी ठुलो विश्वास र पटक पटकको प्रार्थनाको उल्लेख। यस पुस्तकको लेखक नहम्याह हुन् र लेखेको समय 445 देखि 425 ईसा पूर्वको हो भनेर यहाँ लेखिएको छ। 1 अध्यायबाट सुरु गर्दैछौँ। शीर्षक छ यरुशलेमको लागि नहम्याहको प्रार्थना। हकल्याहका छोरा नहम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसानमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेको यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मूसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन गरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्ना दास मूसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूको बिचमा तितर-बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँका प्रजा हुन्। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ। 2 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ अर्थशास्त्रले नहम्याहलाई यरुशलेममा पठाएका। एक दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको डाकमध्ये तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिले उदास भएको थिइनँ। यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदै अमर रहन्। तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह प्राप्त भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइ बक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ।
तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदिउन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारेको प्रान्तका राज्यकालहरू कहाँ म आइपुगेँ। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इस्राएलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी, सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। अर्को एउटा शीर्षक छ, नहेम्याले पर्खाल निरीक्षण गरेका। म यरुसलेममा पुगेर त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर यरुसलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्केँ र यरुसलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फुहारा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरुसलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। जाऊ, हामी यरुसलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी र सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ। तर यरुसलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ, मर्मत गर्ने काम। प्रधान पुजारी एलासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम सयको बुर्जा र हननेलको बुर्जा समय सकेर त्यसलाई अर्पण गरे। यरिहोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कुरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हसेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले र त्यसका छेस्केनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याहका छोरा मसेबजेबेलका नाति मसुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे। तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई निज तुल्याउन मानेनन्। यसना अर्थात् पुरानो ढोका पसेहका छोरा योयादा र बसोदयाहका छोरा मसुल्लामले मर्मत गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले र छेस्केनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउमा गिबोनी, मलत्याह र मेरोनोती, यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकारमुनि थिए। सुनार हरयाहका छोरा उजियलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याहले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्म यरुसलेमको पुनर्निर्माण गरे। यरुसलेमको आधा जिल्लाका शासक हुरका छोरा रपायाहले अर्को भाग मर्मत गरे।
त्यससँग जोडिएको भाग हरूमापका छोरा यदायाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्याहको छोरा हतुसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मिल्कियाह र पहत मोआबका छोरा हसुबले मर्मत गरे। यरुशलेमको आधा जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानुन र जानुहका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोका समेत 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ वेत हकेरेम जिल्लाका शासक रेकाबका छोरा मिल्कियाहले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फुहारा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा सल्लुनले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्केनीहरू र आक्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलो आमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लने खुट्किलाहरूसम्मै मर्मत गरे। तिनको छेउमा बेत सहरको आधा जिल्लाका शासक अजबुकका छोरा नहेमेहाले दाउदका चिहानको सामुन्नेको एउटा जग बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेवीहरूले मर्मत गरे। तिनको छेउमा किलाहाको आधा जिल्लाका शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। तिनको छेउमा तिनका देशवासीहरूले किलाहाको आधा जिल्लाका शासक हेनादातका छोरा बिन्नुईको अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येशुआका छोरा एशेरले अर्को एउटा भाग हतियार खानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारुकले जोसिला भए अर्को एउटा भाग कुनादेखि प्रधान पुजाहारी एलासिबका घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को एउटा भाग एलासिबका घरको ढोकादेखि तिनका घरको छेउसम्म मर्मत गरे। तिनको छेउमा यरुशलेमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बेनामिन र हसुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनका छेउमा मासेयाहका छोरा हननियाका नाति अर्जयाहले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादातका छोरा बेन्नुईले अर्को एउटा भाग अर्जयाहको घरदेखि कुनाको कोनसम्म मर्मत गरे। उज्जैका छोरा पालालले कोन र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदायाह र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठुलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे। अश्वढोकाको मासतिर पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इमेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकन्याहका छोरा समायाहले मर्मत गरे। तिनको छेउमा सेलेमेहाका छोरा हनन्याह र सालाफका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बेरेक्याहका छोरा मसुल्लामले आफ्नो डेराको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाहले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे। 4 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ पुनर्निर्माणको विरोध। जब हामीले पर्खालको पुनर्निर्माण गरिसकेका कुरा सनबलतले सुने तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्दैछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन्? उनको छेउमा उभिरहने अम्मोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र
कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्, उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लमखुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तनमन दिएर काम गरे। तर जब सनबलत, तोबिया, अरबीहरू, अम्मोनीहरू र अस्दोदीहरूले यरुशलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र प्वालहरू पनि पुरिँदैछन् भनी सुने, तब उनीहरू साह्रै रिसाए अनि उनीहरू सबै आएर यरुशलेमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मतो गरे। तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गऱ्यौँ र रात दिन उनीहरूका विरुद्धमा पहरा राख्यौँ। यसै बिचमा यहुदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्। हामी आफैले कहिले यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। हाम्रा विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन् वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिनेछौँ र यस कामलाई खत्तम पारिदिनेछौँ। तब उनीहरूका बिचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई 10औं पल्ट यसो भनेर चेतावनी दिए, तपाईँहरू जता फर्कनु भए पनि हरेक ठाउँमा उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। त्यसैले पर्खालको पछाडि खुला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार अनुसार आफ्ना तरवार, भाला, धनुबाण लिएर बस्ने आदेश दिएँ। तब उठेर मैले ती सबको निरीक्षण गरेँ र भारादारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराओ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा छ र परमेश्वरले उनीहरूको योजना विफल पार्नुभएछ भने हाम्रो शत्रुहरूले सुने। तब हामी सबै फेरि पर्खालका निर्माणको काममा लाग्यौँ। त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिलम लाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनात भए। भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरही फुक्ने चाहिँ मेरो छेउमा थियो। तब मैले भारादारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, काम ठुलो र फैलिएको छ र हामीहरू पर्खालको छेउमा एक अर्कादेखि निकै टाढा छौँ। जहाँ तुरही बच्छ त्यहाँ हामीसित भेला हो र हामी परमेश्वरले हाम्रा निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौँ। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। त्यस बेला मैले मानिसहरूलाई यसो पनि भने, हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस र त्यसको सहायकले यरुशलेममा नै रात बिताओस्। म, मेरा भाइहरू, मेरा मानिसहरू र मसँग भएका अङ्गरक्षकहरू कसैले पनि आफ्नो लुगा फुकालेनौँ। पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो। 5 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ, गरिबहरूलाई नहेम्याहको सहायता। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। कतिले भने, हामी कति, हाम्रा छोराछोरी धेरै छौँ र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ। अरूले चाहिँ यसो भने, अनि कालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दागबारीहरू र घरहरू बन्धक राख्दैछौँ। अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू र दागबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरी उनीहरूका छोराछोरी जस्तै छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारी तुल्याउन दिनु परेको छ। कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रा खेतहरू र दागबारीहरू अरूहरूका भइसकेका छन्। तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ अनि भारादारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठुलो सभा बोलाएँ अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे, किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपियाँ पैसा र अन्न सापट दिँदैछौँ।
तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू, दागबारीहरू र भद्रक्ष बारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदियो अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात् रुपियाँ, पैसा, अन्न, नयाँ दागमध्ये र तेलको 100औं भाग फर्काइदियो। हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने। तब मैले पुजारीहरूलाई बोलाएँ र भारादार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लगाएँ। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटकाएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर, धन सम्पत्ति परमेश्वरले यसरी नै टकटकाइदेऊन्, त्यसलाई यसरी नै टकटकाएर रितो बनाइदेओस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्ना प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहुदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थशास्त्र राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म जम्मा 12 वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ। तर म भन्दा अघिका राज्यपालहरूले रोटी र दागमध्ये बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूले ठुलो भारले थिचेका थिए। उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिनँ। त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाएँ। मेरा सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भएर हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौँ। यसबाहेक मसँग मेरो टेबिलमा बसेर खानेहरू 150 जना यहुदीहरू र अधिकृतहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानालाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। 10 दिनपछि विभिन्न प्रकारका दागमध्ये प्रशस्त मात्रामा जुटाइन्थ्यो। यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिनँ, किनभने मानिसहरूमाथि ठुलो भार परेको थियो। हे मेरा परमेश्वर, मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। 6 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि पाल नरहेको खबर सनबलत, तोबिया र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूको कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ। सनबलत र गेसेमले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मेरो समाचार 4 पल्ट यस्तै खबर पठाए र प्रत्येकपल्ट मैले उनीहरूलाई यस्तै जवाब दिएँ। 5औं पल्ट सनबलतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचार भाग खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूको बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ। अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरुसलेममा यही घोषणा गर्न अगमवक्ता नियुक्त गरेका छौ। यहुदामा राजा छन्, महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ। यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ। तर मैले यस्तो जवाब पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरा साँचो छैन। यी सबै मनगढन्ते कुरा हुन्। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल हुन् र हाम्रो काम कहिले नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर, मेरा हात बलिया पार्नुहोस्। एक दिन म दलायाका छोरा महेतबेलका नाति समायाको घरमा गएँ। तिनी आफ्नो घरभित्रै बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्। उनीहरूले तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबानी कहेका रहेछन्। सनबलत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्, साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोआदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। अर्को एउटा शीर्षक छ पर्खालका निर्माणको समाप्ति।
एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरूले चाल पाए। त्यसबेला यहुदाका भाडादारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए, किनभने यहुदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याका जुवाई थिए। उनका छोरा योहानानले चाहिँ बेरेक्याहका छोरा मसुलामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे, अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे। 7 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ नहम्याह यरुशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब दारपालहरू र गबैयाहरू र लेबीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याहको साथमा यरुशलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले उनीहरूलाई भने, यरुशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु, दारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु, कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरुशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। अर्को एउटा शीर्षक छ कैदबाट फर्किएर आएकाहरूको सूची। सहर ठुलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भाडादारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बेबिलोनका राजा नबुकदनेस्सरले कैदमा लगेकाहरूमध्येका यरुशलेम र यहुदाका हरेक आफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरुबाबेल, येशुवा, नहम्याह, अजर्याह, रामायाह, नहमानी, मोर्दकाई, बिलसान, मिशपेरेत, बिग्वाई, नेहुम र बानाहका साथमा आएका थिए। इस्राएलका मानिसहरूको नावाली यही हो। परोसका परिवारका 2172, सपत्याहका परिवारहरू 372, आराका परिवारका 652, येशुवा र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबाईका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्बाईका परिवारका 2067, अदानीका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हासुमका परिवारका 328, बेजाईका परिवारका 324, हारिबका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अजमावेतका मानिसहरू 42, किरियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरिहोका मानिसहरू 345, लोत हादित र ओनोका मानिसहरू 721, सेनाका मानिसहरू 3930, पुजाहारीहरू येशुवाको वंशबाट यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेबीहरू होदबिया र कादमिएलका वंशबाट येशुवाका परिवारका 74, गबैयाहरू आसाफका परिवारका 148, दारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, सोबाईका परिवारहरूका जम्मा 138, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, कोरेस, सिआ, पादोन, लेबाना, हगाबा, सल्माई, हानान, गिदेल, गहर, रहाया, रसिन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हहुर, बसलुत, महिदा, हर्षा, बर्कोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू सोलोमनका सेवकका सन्तान सोतै, सोपेरेत, पारित, याला, दर्कोन, गिदेल, सपत्याह, हतिल, पोकेरेत,
सेबाइम र अमोनका परिवारहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392, 61 तेलमेलह, तेलहर्सा, केरुब, आदोन र तर यो 61 होइन, तेलमेलह, तेलहर्सा, केरुब, आदोन र इमोर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इस्राएलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलायाह, तोबिया र नादोकका परिवारहरूका जम्मा 642 जना। पुजारीहरूबाट होबायाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिलाईकी एउटी छोरीले विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलाईका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए। उरिम र तुम्मिमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानालाई मनाही गरे। सम्पूर्ण समुदायको सङ्ख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारेहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435, गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1,000 सुनका सिक्का, 50 कचौरा र पूजाहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का र 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजारीहरू, लेवीहरू, दारपालहरू, गवैयाहरू र मन्दिरका सेवकहरू साथै कुनै कुनै मानिसहरू र बाँकी इस्राएलीहरू आआफ्ना सहरहरूमा बसोबास गरे। 8 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ एज्रा र व्यवस्था। 7औं महिना लाग्दा जब इस्राएलीहरू आआफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको मूसाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्याह्नसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, सेमा, अनायाह, उरियाह, हिल्कियाह र मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदायाह, मिसाएल, मल्कियाह, हासुम, हसबदाना, जकरिया र मसुल्लाम उभिएका थिए। इजरायली पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। इजरायलले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आआफ्ना हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आआफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू यसुआ, बानी, सेरबियाह, यामिन, अकबुक, सबताई, होददिया, मासेयाह, कलिता, अर्जायाह, योजाबाद, हानान, पलायाहले चाहिँ मानिसहरूलाई आआफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहम्याह, पुजारी, शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैले भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेवीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहो। तब सबै मानिसहरू खानपान गर्न अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवारका मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा
7औं महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोसाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा आफ्ना सबै सहरभरि र यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याऊ जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याएर हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आफ्नो निम्ति छाप्रो बनाए। निर्वासनबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नूनका छोरा यहोशूको पालोदेखि त्यस दिनसम्म यो उत्सव इस्राएलीहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्य ठुलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र 8औं दिनमा विधि अनुसार पवित्र सभा थियो। 9 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्राएलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इस्राएलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे अनि तिनीहरूले अर्को एक पहर चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुड्किलामा लेवीहरू येशुअ, बानी, कादमिएल, सबनेह, बुन्नी, सरेबियाह, बानी र कनानीले खडा भएर ठुलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेवीहरू येशुअ, कदमिएल, बानी, हसबनेह, सरेबियाह, होदियाह, सबनेह र पतहियाले भने, उभिएर परमप्रभु तिम्रो परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईँको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस्। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू अनि तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। तपाईँ ती नै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनु भयो र तिनलाई अब्राहम नाउँ राख्नुभयो। तिनी तपाईँप्रति विश्वासी भएका तपाईँले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिजी, यबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँच्नुभयो। तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ किनभने तपाईँ धर्मी हुनुहुन्छ। तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकार तपाईँले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो किनकि तिनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्वक व्यवहार गरेका तपाईँले देख्नुभयो। तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई 2 भाग पारिदिनुभयो तर उर्लदो पानीमा ढुङ्गा फाले चाहिँ ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईँले तिनीहरूलाई लानुभयो। तपाईँ सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोशद्वारा र पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू र धर्मविधिहरू नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बीचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर अनुग्रही र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ, यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। यद्यपि तिनीहरूले ढलौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो। अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो।
तिनीहरूको भोक मार्न तिनीहरूलाई मन नदिनु तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुनिएनन्। तपाईँले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेसबोनका राजा सिहोनको देश र बासानका राजा ओगको देश जिते। तपाईँले तिनीहरूका सन्तानलाई आकाशका तारा सरह अनगिन्ती बनाउनु भयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनु भयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनु भयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा गरे झैँ लागे झैँ व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लागेका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दागबारी, भद्रक्षाका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भएर पुष्ट भएर तपाईँको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरुद्धमा बागी भए। तिनीहरूले तपाईँका व्यवस्थाको वास्ता गरेनन्। तिनीहरूलाई तपाईँतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठुलो ईश्वर निन्दाको अपराध गरे। यसैकारण तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा दिनुभयो जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईँलाई पुकारे। तपाईँले स्वर्गबाट तिनीहरूको पुकार सुन्नुभयो र आफ्नो ठुलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईँको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईँको पुकारा गरे र तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईँले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो। तर तिनीहरू हठी भएर तपाईँका आज्ञाहरूको उल्लङ्घन गरे। तिनीहरूले तपाईँका धार्मिक विधिका विरुद्धमा पाप गरे जसलाई पालन गरेमा जीवन छ। हठी र आफ्नो जिद्दीमा अटेर भएर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईँले तिनीहरूसित धैर्य गर्नुभयो। तपाईँले आफ्ना अगमवक्ताहरूद्वारा तपाईँका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो तर तिनीहरूले सुनेनन्। यसैकारण तपाईँले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईँले तिनीहरूलाई खत्तम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसैकारण हे हाम्रा परमेश्वर, तपाईँ महान पराक्रमी र भययोग्य परमेश्वर जसले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू र पुजारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईँका सबै प्रजामाथि परिआएका कष्ट, असुरका राजाको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईँले न्यायसित काम गर्नुभएको छ, तपाईँले विश्वाससित काम गर्नुभएको छ। तर हामीले चाहिँ भुल गऱ्यौँ। हाम्रा राजाहरू, अगुवाहरू र पुजारीहरू र पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् र तपाईँले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईँले तिनीहरूलाई दिनुभएको विस्तृत मलिलो देशमा तपाईँको महान उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईँको सेवा गरेनन् र आफ्ना दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौँ। तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईँले खटाउनु भएका राजाहरू कहाँ जान्छन्? हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठुलो सङ्कटमा परेका छौँ। यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दैछौँ र हाम्रा अगुवाहरू, लेवीहरू र पुजारीहरूले सही छाप लगाउँदैछन्। 10 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ मानिसहरूको सम्झौता। सही छाप लाउनेहरूमध्ये यिनै थिए: हल्कायाहका छोरा राज्यपाल नहम्याह, सिद्किया, सरायाह, अर्जायाह, यर्मिया, पसहुर, अर्मयाह, मल्कियाह, हतुस, सबन्याह, मल्लुक, हारिम, मेरेमोत, ओबदिया, दानियल, गिन्नतोन, बारुक, मसुल्लाम, अबिया, मियामिन, मज्याह, बिलगाई र समायाह। यिनीहरू चाहिँ पुजारी थिए। लेवीहरू: अजन्याहका छोरा येशुआ, हेनादादका छोरा बिन्नुई, कादमिएल र तिनीहरूका दाजुभाइहरू सबन्याह, होदियाह, कलिता, पलायाह, हानान, मियाका, रहोब, हसब्याह,
जकुर, सरेबियाह, सबन्याह, होदेयाह, बानी र बनिनु। मानिसहरूका अगुवाहरू परोस, पहत, मोआब, एलाम, जतुब, बानी, बुन्नी, अजगाद, बेबाई, अदोनिया, बिगबाई, आदिन, आतेर, हिजिकिया, अजुर, होदियाह, हासुम, बेजय, हारिब, अनातोत, नेबाई, मक्पिआस, मसुल्लाम, हेजिर, मसेजेबेल, सादोक, यदुअ, पलत्याह, हानान, अनायाह, होसिया, हनन्याह, हसुब, हेलोहेस, पिल्हा, सोबक, रेहोम, हसबना, मासेयाह, अहिया, हानान, आनान, मल्लुक, आरिम र बानाह। बाँकी मानिसहरू, पुजारीहरू, लेबीहरू, दारपालहरू, गवाईहरू, मन्दिरका सेवकहरू र परमेश्वरको व्यवस्थाको खातिर आफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन् तिनीहरू सबैले आफ्ना भारादार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोसाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि सबातमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक 7औं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबिलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा सबात औँसीको चाड र अरू ठहराइएका चाडहरूका भेटीका निम्ति पवित्र दानहरू तथा इस्राएलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षैपिछे सेकेलको हिसाब यानि कि 11.50 ग्रामको सिक्का सेकेलको हिसाबले 1/3 दिन हामी दायित्व स्वीकार गर्छौँ। हामी पुजारीहरू, लेबीहरू र मानिसहरूले व्यवस्थामा लेखे अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षैपिछे ठहराइएको समयमा पालैपालो परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। परमप्रभु परमेश्वरको भवनमा वर्षैपिछे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू, भेडा बाख्राहरूका पहिले बियाएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजारीहरूका हाम्रा पहिलो पिँधेको पिठो र अन्नबली, हरेक रुखको अगौटे फल, नयाँ दाखमध्य र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेबीहरूका हाम्रो जमिनको 10औं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ। किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको 10औं अंश उठाउने चाहिँ लेबीहरू नै हुन्। 10औं अंश उठाउँदा हारुनको वंशका एकजना पुजारी लेबीहरूका साथमा हुनेछन् अनि लेबीहरूले दशांशको 10औं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इस्राएलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमध्य र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, दारपालहरू र गवाईहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ। 11 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ यरुसलेममा निवासस्थान। पर्जाका अगुवाहरू यरुसलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जनामध्ये 1 जना पवित्र सहर यरुसलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरुसलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरुसलेममा बस्ने प्रदेशका अगुवाहरू यी नै थिए। कोही इस्राएलीहरू, पुजारीहरू, लेबीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहुदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहुदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरुसलेममा बसे। यहुदाका सन्तानहरू फारेसको परिवारका अतायाह, जो उज्जियाहका छोरा, जो जकरियाका छोरा, जो अर्मयाहका छोरा, जो सपत्याहका छोरा, जो महालालेलका छोरा थिए। सेलाहको परिवारका मासेयाह, जो बारुकका छोरा, जो कोल होजेका छोरा, जो हजायाहका छोरा, जो अदायाहका छोरा, जो योयारिबका छोरा, जो जकरियाका छोरा थिए। फारेसका परिवारका यरुसलेममा बस्ने जम्मा सबै 468 जना वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदायाका छोरा,
जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो यसायाहका छोरा थिए। र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसेनुआका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू यदायाह, योयारिबका छोरा याकिन, सरायाह, जो हिल्कियाहका छोरा, जो मसुलामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको रेखदेख गर्ने अहितुबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदायाह, जो यहोरामका छोरा, जो पेलाहका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा र जो पशहुरका छोरा, जो मल्कियाहका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबैजना 442 जना थिए। अमासै, जो अजेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लेमोतका छोरा, जो इमेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हगदोलिमका छोरा जब्दिएल थिए। लेवीहरू समायाह र जो हसुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए। लेवीहरूका 2 जना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मेवार थिए। मत्तन्याह, जो मियाकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए। तिनी स्तुति, प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बक्कुक्याह थिए। अब्दा, जो समुआका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र सहरमा लेवीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू याकुबका तल्मोन र तिनीहरूका अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इस्राएलीहरू चाहिँ पुजारीहरू र लेवीहरूका साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहुदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवार थिए। यरुसलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मत्तन्याहका छोरा, जो मियाकाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू राजाका हुकुममुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहियाह थिए, जो यहुदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू किरियत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, यकब्सेल र त्यसका गाउँहरू, येसुअ, मोलादा, बेथ पालेत, हसरसुआल, बेरसेबा र त्यसका बस्तीहरू, सिकलग, मकोना र त्यसका बस्तीहरू, एन, रिमोन, सोरा, यर्मुत, जानोह, अद्दुल्लाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेरसेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोप र हननिया, हासेर, रामा, गिताइम, हाहित, सबोइम, नबलत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहुदामा भएका लेवीहरू कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे। 12 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ पुजाहारी र लेवीहरू। सालतिएलका छोरा यरुबाबेल र येसुवासँग फर्किआएका पुजाहारीहरू र लेवीहरू यिनै हुन्: सरायाह, यर्मिया, एज्रा, अर्मयाह, मल्लुक, हत्तुस, सकन्याह, रेहुम, मरेमोत, इदो, गिन्नतोनी, अबिया, मियामिन, मदाहा, बिल्गा, समायाह, योयारिब, यदायाह,
सल्लु, अमुक, हिल्कियाह र यदायाह। येशुवाको पालोमा पूजाहारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू येशुवा, बिन्नुई, कादमिएल, सरेबियाह, यहुदा र मत्तन्याह। मत्तन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादका भजनहरूका जिम्मेवार थिए। तिनका सहयोगीहरू बक्कुक्याह र उनी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने थिए बस्थे। येशुवा योकाकिमका पिता थिए। योकाकिम एलासिबका पिता थिए। एलासिब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यद्दुआका पिता थिए। योयाकिमको पालोमा यी पुजारीहरू आफ्ना परिवारका मुखिया थिए। सरायाहका परिवारका मरायाह, यर्मियाका हनन्याह, इजराका मसुल्लाम, अर्मायाहका योहानान, मल्लुकका जोनाथन, सकन्याहका योसेफ, हारिमका अदना, मरेमोतका हल्काई, इदोका जकरिया, गिन्नतोनका मसुल्लाम, अबियाका जिक्री, मिनामिन र मोदाहाका पिल्तै, बिल्लागारका समूह, समायाहका यहोनातान, योयारिबका मत्तनै, यदायाहका उज्जी, सल्लुका कल्लाई, अमोकका एबेड, हिल्कियाहका असब्याह, यदायाहका नतनेल, एलासिब, यहोदा, योयादा, योहानान र यदुआका पालका लेवीहरूका परिवारहरूका तथा पुजारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एलासिबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हसब्याह, सेरबियाह, कादमिएलका छोरा येशुवा र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मत्तन्याह, बक्कुक्याह, ओबदिया, मसुल्लाम, तल्मोन र अकुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशुवाका छोरा योसादाकका नाति योयाकिमको पालोमा र राज्यपाल नहम्याह र पूजाहारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। अर्को एउटा शीर्षक छ यरुशलेममा पर्खालको समर्पण। यरुशलेमका पर्खालको समर्पण गर्दा यरुशलेममा रमाहाट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र बिनाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवास स्थानबाट खोजेर ल्याए। गवाईहरू यरुशलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेथ गिलगालबाट अनि गेबा र अजमावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवाईहरूले यरुशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजारीहरू र लेवीहरूले चाहिँ विधि अनुसार आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खालहरूलाई शुद्ध पारे। तब मैले यहुदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ, साथै धन्यवाद दिन दुईवटा ठुला स्तुति गाउनेहरूका दल नियुक्त गरेँ। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो। त्यसको दलको पछि होसयाह र यहुदाका आधा अगुवाहरूका साथमा अर्जयाह, एज्रा, मसुल्लाम, यहुदा, बेन्यामिन, समायाह र यर्मिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जकरिया जो जोनाथनका छोरा, जो समायाहका छोरा, जो मत्तन्याहका छोरा, जो मिकायाका छोरा, जो जक्कुरका छोरा, जो आसापका छोरा थिए र तिनका सहयोगीहरू समायाह, एज्रेल, मिललाई, गिललाई, माए, नतनेल, यहुदा र हनानी। परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जो जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नाघेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि मानिसको आधा भागसँग म हिँडेँ। यो दल पर्खाल माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, येसाना ढोका, माछा ढोका, हननेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारतको ढोकामा अडिए। ती दुई भजन गाउने दल
परमप्रभुको भवनमा आफ्नै स्थानमा बसे, म पनि अधिकृतहरूको आधा दलसँग बसेँ। यसै गरी पुजारीहरू एल्याकिम, मासेयाह, मिन्यामिन, मिकायाह, एल्योएनै, जकरिया र हनन्याह तुरहीका साथमा थिए। र मासेयाह, समायाह, एलाजार, उज्जी, यहोहानान, मिल्कियाह, एलाम र एसेर पनि थिए। हिज्रियाहको निर्देशनमा गबैयाहरूले गाए र यस दिन तिनीहरूले आनन्द गरेर ठुला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहाट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरुसलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। अर्को एउटा शीर्षक छ पुजारी र लेवीहरूको बन्दोबस्त। त्यसबेला भेटीहरू, अगौटे फलहरू, दशंशाका निम्ति भण्डारको जिम्मा लिन र सहरका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेवीहरूका निम्ति व्यवस्थाले तोकी बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजारीहरू र लेवीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियमअनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गबैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसाफको पालोमा गबैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुबाबेल र नहम्याहका पालमा गबैयाहरू र द्वारपालहरूलाई सबै इस्राएलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेवीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेवीहरूले चाहिँ हारुनका सन्तानको भाग छुट्याएर राख्थे। 13 अध्यायमा आइपुगेको छौँ, जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। शीर्षक छ नहम्याहको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मूसाका पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिले पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर उनीहरूलाई शराब दिन बालामलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस शराबलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रा परमेश्वरको भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्न बलि, धूपहरू, मन्दिरका भाँडाहरू अनि लेबहरू, गबैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको 10औं अंश, नयाँ दाखमध्य र तेल तथा पुजारीका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरुसलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्थशास्त्रको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरुसलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरुसलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेवीहरूले आफ्ना भागहरू पाएका रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेवीहरू र गबैयाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसै कारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरेँ। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना 10औं अंश, नयाँ दाखमध्य र तेल भण्डारमा ल्याए। मैले पुजारी सेलेम्याह, शास्त्री सादोक र पदायाह नाउँ गरेका एकजना लेवीलाई भण्डारका जिम्मेवार नियुक्त गरेँ र जक्कुरका छोरा मत्तन्याहका नाति हानानलाई तिनीहरूका सहायक नियुक्त गरेँ, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। त्यसबेला यहुदामा मानिसहरूले सबातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाखमध्य, दाख, नेभारा र सबै किसिमका भारी गधामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबातमा यरुसलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ। यरुसलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबातमा यहुदाका मानिसहरूलाई यरुसलेममा बेच्दा रहेछन्। यहुदाका भाँडादारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबातलाई अपवित्र गर्नुको अर्थ के हो?
के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रो परमेश्वरले हाम्रा र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबातलाई अपवित्र पारेर झन् परमप्रभुको क्रोध जगाउँदैछौ। सबातका तयारीको निम्ति यरुसलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबात नसिद्धिउन्जेल नखोल्नु भनी मैले आज्ञा गरेँ। सबातमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरे। एक दुईपल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरुसलेमको बाहिर रात बिताए। तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यो भने म तिमीहरूको विरुद्धमा कडा कारबाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिले सबातमा आएनन्। अनि सबात दिन पवित्र राख्न भनी मैले ती लेवीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भनी आज्ञा गरेँ। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा ममाथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अमोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेटाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अस्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएर शराब दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जकल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इस्राएलका राजा सोलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनी जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इस्राएलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारीहरू एलियासिबका छोरा योयादाको एकजना छोराले होरोनी सनबलतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ। हे परमेश्वर, तिनीहरूले पुजारी पदलाई र पुजारीगिरी र लेवीहरूको करारलाई अपवित्र गरेकामा तिनीहरूको सम्झना रहोस्। यसरी मैले पुजारी र लेवीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरेर तिनीहरूलाई आफ्नो काममा नियुक्त गरेँ। ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिएँ। हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस्। यो सँगसँगै नेहेम्याको पुस्तकको अध्ययन पनि पुरा भएको छ र अर्को पटक हामी एस्तरको पुस्तकलाई अध्ययन गर्नेछौँ। किप टचिङ, किप ट्युनिङ। थ्याङ्क यू भेरी मच। गड ब्लेस यु अल।